जोगी नर बोले प्रणाम जी। हजूर जर्दापन मीठापन पीलापन सादापन हजूर कांच सुपारी हजूर हीरा मोती लौंग सुकमेल हजूर पान आयो पान जोगिंदर पान हजूर हाँ नमस्कार हजूर यो ठाउँको नाम के छ लाठीपाट आज पान कला खिलाउ लाजिम पारमा त हाम्रो कमरेड प्रचण्ड हुनुहुन्छ हाम्रो नेताजी नेताजीको घर जाने हजुर नेताजीको घर जाने हजुर धन्यवाद हजुर हजुर हाम्रो नेताजीको घर यही छ निवास हजुर प्रचण्ड पुष्कमल दाहालको जान मिल्छ हजुर सोध्नुपर्छ हजुर सोध्नुपर्छ हजुर ए हजुर हाम्रो प्रकाश सरसँग हाम्रो बडा राम्रो सम्बन्ध छ प्रकाश सरलाई पान खेलाउन लागि जान मिल्छ हजुर रिपोर्ट गर्नुपर्छ हजुर ल ल खबर गर्नुहोस् हामी यतिकै बसिरहेको छु हजुर बडा राम्रो चिकन ठाउँ छ हजुर हामीले कमरेड प्रचण्डको पुत्र हुनुहुन्छ पान खेलाउने हामीले दुई तिन दिन फोनमा गरेका थियौँ आउनुहोस् न त जोगिन्दर भाइ भन्नुभएको थियो कता हुनुहुन्छ हजुर जानुहुन्छ अच्छा धन्यवाद हजुर नमस्कार हजुर ल हजुर मिठा पान पिला पान सादा पान जर्दा पान हजुर अरे बाप हाम्रो नेताजीको विशाल घर छ सायद ठुलो नेताजी भएर ठुलो घर भएको होला अब कता जाने हो कुन रुम हो हामीलाई त थाहा छैन हजुर त्यही पनि गइहाल्छु हजुर ल हजुर दाजु नमस्कार हजुर हजुर नमस्ते अरे बाप्रे बाप धन्यवाद हजुर हामी पान पसेला लट्याम दिनुभयो सबभन्दा धन्यवाद हजुर तपाईँलाई हजुर धन्यवाद तपाईँलाई ल अच्छा भन्नुहोस् प्रकाश दाजु कुन पान खानुहुन्छ मिठा पान जर्दा पान पिला पान सादा पान कुन पान हजुर मलाई एउटा मिठा पान बनाइदिनु मिठा पान हजुर अच्छा हामी पान बनाउँदै गर्छौँ हजुर ल जोगिन दाई किन उभिरहनु बस्नु नि धन्यवाद दाजु धन्यवाद दाजु यो बङ्गलाको बारेमा धेरै पत्र पत्रिकामा धेरै न्युजहरू आएको थियो कि सर्वहारा नेताजीको चाहिँ ठुलो बङ्गला ठुलो चाहिँ घर भनेर यो आफ्नै घर छ कि भाडामा छ हजुर निश्चय नै भन्नुपर्दाखेरि कस्तो हुँदो रहेछ ठुलो मान्छे भइसकेपछि राष्ट्र अन्तर्राष्ट्रिय रूपले कसरी उसलाई नङ्गाउन सकिन्छ कसरी बदनाम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सुनियोजित रूपमा यो बङ्गला यो घर तपाईँले जुन देख्नुभएको छ सामान्य नै छ र सुरुमा जुन हिसाबले प्रचारमा ल्यायो यहाँ स्विमिङ पुल छ स्विमिङ पुल छ सुविधा सम्पन्न छ भनेर निश्चय नै छैन तपाईँले देखिसक्नुभएको छ यहाँ छँदै छैन स्विमिङ पुल त्यो हिसाबले प्रचार गरियो जुन बङ्गलाको नि त्यही स्विमिङ पुल अनुसारकै प्रचार हो ल तपाईँ के भन्नुहुन्छ एउटा अध्यक्ष राष्ट्रको प्रमुख जो यति व्यस्त कि बिहान 5 बजीदेखि राति 10 बजीसम्म व्यस्त सामान्य अब बाहिर जो झुकी झोपडीमा बस्ने कुरा त आएन निश्चय नै अब सुरक्षाको दृष्टिकोणले पनि अलि सुरक्षित ठाउँ चाहियो हजुर नेपालमा सबैभन्दा सुरक्षाको थ्रेड कसलाई बढी छ भने अध्यक्ष प्रचण्डले नै छ त्यो कारणले नि अब हामी यो घरमा सरेका हौँ के प्रचण्ड भाडाको घरमा बस्न नहुने हो भन्ने त कहीँ लेखेको छैन भाडाको घरमा बसेका हौँ बङ्गला होस् या चाहे हामीले भाडा तिर्छौँ निश्चित भाडा 1,03,000 रुपियाँ यसको भाडा छ हामी भाडा तिरेर नै बसेका हौँ कति छ हजुर 1,03,000 यो 1,03,000 अनि पार्टीले तिर्दिन्छ हजुर स्वाभाविक रूपमा पार्टीले नि हुन्छ पार्टीले तिर्छ हजुर पुष्पकमल दाहालको चाहिँ सहयोगी हुनुहुन्छ अनि तपाईँलाई चाहिँ भोलि त तपाईँको पनि त तपाईँको इच्छा पनि त भोलि त तपाईँ पनि त बिस्तारै खुड्किलो चढ्दै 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 तपाईँ पनि भोलि त देश चलाउने नेताकै रूपमा जानुहुन्छ हजुर अब जबसम्म मेरो कुरा छ भन्दा पहिलेदेखि नै अध्यक्ष भूमिगत हुनुहुन्थ्यो हजुर त्यति बेलादेखि नै अब सानो उमेरदेखि नै अब माओका रात कति सालदेखि चाहिँ प्रचण्ड कमरेड प्रचण्ड भूमिगत हुनुभएको हजुर 2035 सालदेखि नै हो 2035 सालदेखि हजुरको जन्म म 2038 सालको अच्छा हजुरको जन्मिनुभन्दा 3 वर्ष अगाडिदेखि भूमिगत हुनुहुन्थ्यो त्यति बेलादेखि नै हामी राजनीति जुममा अब म गर्वमै रहँदादेखि मेरो रगतमा चाहिँ राजनीति नै घुसेको छ र गरिब जनता देशको प्रति नै समर्पित भइसकेको अवस्था हो किनभने अब बुवा लगाइसकेपछि अब त्योभन्दा दायाँ बायाँ हामीले अब पढाइ सढाइ सब छोडेर राजनीतिमा होमेको एउटा परिवार हो र अब निश्चय नै अब भविष्यमा गएर अब राजनीतिमा लाइयो अहिलेसम्म 12-15 वर्ष भयो स्वयं म होल्टेमर भएर राजनीतिमा लागेको अब खुड्किलो चढ्दै जाने त्यो एउटा हो अहिले नै नेता या फलानु बन्छु ढिस्कानु बन्छु भन्ने अवस्था चाहिँ होइन जस्तो लाग्छ
त्यस्तो भूमिगत जीवनमा तपाईँलाई राज्यबाट त्यस्तो कुनै दुःख दर्दानक त्यस्तो स्थितिको बारेमा कुनै सम्झना छ हजुर? मुख्य त अब 2035 सालदेखि अर्ध भूमिगतको अवस्था थियो हजुर, होइन? अब पुलिस त्यति बेला अब माओवादी पार्टी होइन एकता केन्द्र मोटु मोटु मसालको अवस्थादेखि हो, त्यति बेला पुलिसहरूले पनि त्यति निदो खोजो नराख्ने र पार्टीको कार्यक्रम चाहिँ गोप्य रूपमा भित्रभित्र गर्ने, पार्टीको मिटिङहरू प्रसेसनहरू भित्रभित्र गर्ने थियो। जब 52 सालको अवस्था आयो त्यो चाहिँ पूर्ण भूमिगत, अब पुलिस प्रशासनले अब चिनेको भयो, जहाँ भेटे पनि अब पछि आइसकेपछि त टाउको ल्याइसकेपछि टाउ झोलामा टाउको ल्याऊ र पैसा लिएर जाऊ अवस्थाको आयो। त्यो त्यो 35 सालको अवस्था र 52 सालको अवस्थामा धेरै फरक छ। त्यो 35 साल पछि 52 साल पछि चाहिँ अघि चाहिँ अब त्यो अर्ध भूमिगत भयो, अर्ध भूमिगत त्यति राज्यबाट त्यति दुःख दुःख त्यति थिएन सबैहरूमा। त्यति बेला 35 सालमा पनि अब पुलिसहरू आउने त्यहाँ सबले चिन्थे के अरे, होइन, पुष्पकमल दाहाल भन्ने चिन्थे, घरमा आउने छापा मार्ने पुलिसहरूले लठपत्र, हामी सानसाना चार दिदी भाइ हामी थियौँ, अब सानसानो बच्चा भएको अवस्थामा घरका कपडा लथपत्र पारिदिने, भाँडाकुँडा फालिदिने प्रहरीहरूले, पुलिसहरू आएर अनि अब अब बुवा त त्यहाँ अध्यक्ष स्वयं त्यहाँ उपस्थित हुनुहुन्थेन, अब हाम्रो हजुरबा भनौँ न, हजुरबालाई पुलिसले लिएर जाने त्यस्तो समयको समस्या त थियो। र 52 साल एक वर्ष भयो होला बित्नु भएको, दसैँको ताका हो। एउटा कुरो चाहिँ हामीलाई किन दुःख लाग्छ भने दाजु, बुवा बित्नुभयो, हजुरबा बित्नुभयो, बुवाले किरा पनि बसेको देखिएन हजुर नेताजीले, यसले चाहिँ अलिकति हामी यो हिन्दू मान्ने व्यक्तिहरूलाई बडा नराम्रो मेसेज गयो जस्तो लाग्छ। होइन, त्यस्तो मान्नुपर्ने अवस्था होइन, हामी एउटा कम्युनिस्ट र मार्क्सवादी सिद्धान्त अनुसार अगाडि बढेका हौँ हजुर, र अब क्रिया बसेर हुने नि के होइन। म हिन्दू धर्मलाई के भन्न चाहन्छु भने जति सक्दो सेवा जिउँदो हुँदै गर्नुपर्छ, बस बितिसकेपछि क्रिया गरेर अर्थ के रह्यो त हजुर, एउटा कुरा थियो होइन, हामी त्यसमा मान्यता राख्छौँ। र अर्को, हाम्रो राष्ट्र कुनै हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्र हो भइसक्यो, र हामी सबै धर्मलाई सम्मान गर्छौँ तर कुनै धर्म हामी मान्दैनौँ हजुर। एकचोटि हामीले यो नयाँ पत्रिकाको बीच पृष्ठमा हजुरको बारेमा चाहिँ छापिएको थियो दाजुलाई, म अहिले यही भन्छु कि त्यो हामीले पढेपछि त हाम्रो आँखाबाट पनि आँसुहरू, त्यति दुःख गर्नुभएको रहेछ, पढ्न जानलाई तपाईँहरूसँग किताब कलम हुँदैन रहेछ, तपाईँको खाना पकाउने दाउरा हुँदैन रहेछ, त्यस्तो दुःख दुःखबाट आउनुभएको रहेछ, त्यस्तो त्यो बेलाको कुनै यादगार अलिकति भन्दैनुहुन्छ हजुर? हुन्छ, म भन्छु, म सानै नै थिएँ होइन, अब म भरतपुर चितवनमा 1-4 कक्षासम्म त्यहाँ पढेको हुँ हजुर, भरतपुरमा। त्यो अवस्थामा कस्तो थियो भने बुवा अब पूर्ण भूमिगतै हुनुहुन्थ्यो त्यो अवस्थामा, अब आर्थिक आय स्रोत खासै केही थिएन, पार्टी पनि त्यस्तो पहिलाको जस्तो अहिलेको जस्तो विशाल थिएन होइन, अब त्यो कारणले गर्दाखेरि अब बुवा अब 1.5-2 महिना, 3 महिना, कहिले 6 महिना नै घर नआइदिने, मम्मी हुनुहुन्थ्यो, अब मम्मीले चाहिँ अब मेरो 3 जना दिदी र म हुँ, हामी सानसानो धेरै फरक छैन, 2-3 वर्ष दिदीहरू म कान्छु, भएको कारणले अब सानसानो बच्चा आर्थिक अवस्था कमजोर, कहिले अब दाउरा नहुने घरमा होइन, दाउरा नभएर अब हामी 4 जना अब सानसानो त्यो झिग्राहरू खोजेर ल्याएर बाल्ने त्यस्तो हुन्थ्यो, कहिले साबुन नभएर अब नुहाउनु नपाउने, कहिले खान नपाउने, त्यो अवस्थाबाट गुज्रेर आएको हौँ हामी। र जुन हिसाबले अब मिडियामा प्रचार आउँछ अब पारस र प्रकाश एउटै हो भन्ने कुरा तुलना गरिन्छ, यो मलाई त अचम्म विडम्बना नै लाग्छ कि, दुःख पनि लाग्छ, कति दयनीय हो हाम्रो मिडियाको च्यानलहरू। एकचोटि एक दुईचोटि पत्र पत्रिकामा तपाईँले चाहिँ जस्तो दारू पानी खानुभयो, डङडङ्ग लड्नुभयो भनेर तपाईँको फोटोसहित आएको थियो, सायद त्यही भएर चाहिँ पारासँग तुलना गरेर तपाईँको लेखिएको हुनुपर्छ होइन। जुन बेला अब मेरो भनौँ न धुली खेलमा हामी अब सुतेको लडेको एउटा निदाको अवस्थामा होइन, राति 10 बजेको अवस्था थियो, म त्यसको डिटेल भन्छु है तपाईँहरूलाई। हामी एउटा त्यहाँको डक्टरहरूको त्यहाँ के हो काठमाडौँ युनिभर्सिटीको एउटा प्रोग्राममा गएका थियौँ, र डक्टरहरूको मिटिङमा बुवा र स्वयं अर्थमन्त्री, त्यति तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराई त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू माथि मिटिङमा हुनुहुन्थ्यो, मिटिङ चाँडै 10 बजे सकिन्छ के अरे 8 बजे सकिन्छ भन्ने थियो, सकिएन 10 बज्यो र जाडो मौसम थियो होइन, अवस्था कस्तो, खाना खाइयो, क्याम्प फायर थियो, आगो बालेको थियो अगाडि, ल म अब यसरी तपाईँ यहाँ लड्नु न, निदाएर अब यहाँ निदाको अवस्थामा फोटो खिच्यो भने के भन्ने, मरेको भन्ने, बरु मरेको भन्नु न मलाई, त्यो न ल मैले खाएको भए यदि पर्मन ल्याउनु न, कि अगाडि ग्लास हुनु पर्यो कि बोतल हुनु पर्यो होइन, त्यो अवस्था कि म भैमा डङ्ग्रेङ लडाइ हुन्छु, कुर्चीमा आगो ताप्दा ताप्दा निदा छु, मिडियाले बङ्गाएर अब रक्सी खायो के खायो, रक्सी खाएर यस्तो गर्यो भन्ने सम्मको आयो।
एउटा कुरा मात्रै हुन्छ त्यो कुरामा. अब एउटा फोटोलाई आधार मानेर भन्ने हो भने मान्छे निधाउँछन् कुर्सीमा, आमासँग कति निधाउँछन्, ओ अब आमासँग ठुलो नेता नि निधाएको अवस्था हुन्छ, उहाँले रक्सी आएर आएको भनिदिन त. तर साँच्चै दाजु हजुर माइन्ड नगर्नु, दारू पानी खानुहुन्छ कि? म त्यस्तो चेन चाहिँ म कहिले पनि खाँदिनँ. एक दुई प्याक भन्दा नि कहिले हामी विदेश गइरहेको हुन्छ होइन, सामूहिक राउन्ड टेबलमा हुन्छ, कहिले कहाँ चुस्की हालिदिन्छन्, जिब्रोले छुनी मात्रै त्यो काम हो. दाजु हजुरको पान पनि तयार भयो दाजु. अब यो पान चाहिँ हजुर बडा दिलको साथमा बनाएको छु हजुर. हजुर जोगिंदर बोले प्रणाम जी. अरे हाँ जोगिंदर बोले प्रणाम जी. आज हामी पान बोकेर आज हामी हाम्रा नेता राम नेता मेची महाकाली हिमाल पहाड तराईका चाहिँ हाम्रा नेता ए माओवादीका चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको निवासमा आएका छौँ. र आज हाम्रो पान पसलमा चाहिँ आज हाम्रो पान चाहिँ हाम्रा उहाँका चाहिँ छोरा प्रकाश दाहाल जो चाहिँ उहाँका प्रचण्ड कमरेड प्रचण्डका सहयोगी पनि हुनुहुन्छ, राज्य समितिका चाहिँ सदस्य पनि हुनुहुन्छ, उहाँसँग पान खेलाएर चाहिँ रमाइलो गफगाफ गरिरहेको छौँ. अब यो ब्रेकपछि पुनः स्वागत छ हजुर. धन्यवाद. अच्छा प्रकाश दाजु, अब हजुरको त जन्म नै तपाईँको चाहिँ भूमिगत जीवनमा भयो भन्नु भने तपाईँको चाहिँ मेरो पिताजी चाहिँ भूमिगत हुँदाखेरि चाहिँ म जन्मेको पनि थिइनँ, मेरो जन्मिँदै राजनीतिको फ्यामिलीबाट म जन्मेँ. अनि हजुर भूमिगत कति सालमा हुनुभयो हजुर? म चाहिँ जब जनयुद्ध सुरु भयो 52 सालमा त्यति बेला म काठमाडौँको एउटा गङ्गबुको मनोहर स्कुल मनोहर माध्यमिक विद्यालयमा 8 कक्षामा पढ्थेँ. हजुर त्यति बेला चाहिँ कस्तो भयो भनेपछि बुवा चाहिँ अध्यक्ष चाहिँ भूमिगत भइसक्नु भएको थियो, पूर्ण भूमिगत भएर कहाँ बस्नुहुन्थ्यो हामीलाई हजुरहरूलाई पनि थाहा थिएन होइन. अब कस्तो भइदियो भनेपछि अब पुलिस प्रशासनहरूलाई अरू व्यक्तिहरूलाई होइन, अब प्रचण्डको छोरा भनेपछि त हे महँगै स्कुलमा पढ्यो होला ठुलै पढ्यो होला भनेर यो वनस्थली स्कुल यता बुढानीले विभिन्न स्कुलमा चाहिँ दाहाल थर भएका चाहिँ विद्यार्थीहरूलाई केयरकार पार्न थालेछ. हजुर 52 सालमा दाल थर भएका, अब यिनीहरू त हामी काठमाडौँमा पढ्दैछौँ भनेर थाहा थियो सबैलाई, र दाल थर भएका विद्यार्थीहरूको निधि खुदी गर्न थालिसकेपछि त अब निश्चय नै अब उनीहरूले चाहिँ अब नेताको छोरा भएपछि ठुलै स्कुलमा पढ्यो होला भन्ने थियो, तर हामी चाहिँ पढेको सरकारी स्कुलमा. र पछि के भइदियो भने सबै स्कुलमा सोध्न थालेछन् दाल थर भएको. सानो सानो थियौँ 8 कक्षा अलिकति त पढाउनु पर्छ, 13 वर्षको तेह्र वर्ष अब राजनीतिमा कता लगाउने, सेनामा लगाऊ भने कता लगाउने भनिभइसकेपछि हामीलाई चाहिँ पढाउनु पर्छ भनेर निर्णय गर्यो मिटिङले. गरिसकेपछि हामी इन्डियाको सिलगढीमा 6 महिना जति गरेर अध्यक्षसँगै बस्यौँ. त्यसपछि चाहिँ अब सबैलाई पढाउनु त गाह्रो, दिदीहरू अलिक ठुल्ठुलो भइसक्नु भएको थियो, 17-18 वर्षको भइसक्नु भएको थियो. भइसकेपछि उहाँहरूको बिहा गरिदिने भन्नुभयो दिदीहरूको, र दुईजना दिदीको एक ठाउँबाट बिहा भयो, र म चाहिँ माइलो दिदी अहिले सभासद रेणु दाहाल हुनुहुन्छ उहाँको घरमा गएर पढ्न थालेँ 8 देखि. र त्यस बेलादेखि 8 देखि 12 सम्म मैले त्यहाँ इन्डियाको पन्जाबको जलन्धरमा पढाइसकेको. 8 देखि 12 सम्म हजुर. त्यहाँ सकेर चाहिँ अब जनयुद्ध झन् चर्किँदै गयो, झन् चर्किँदै तपाईँ 55-56 सालदेखि 57 सालदेखि चाहिँ जनयुद्धमा त्यस्तो भयो म भन्दैछु. भनिसकेपछि अब झन् चर्किँदै गयो, बुवामाथि सुरक्षाको खतरा झन्माथि झन् बल्झिँदै करोडौँ रुपियाँको टाउको मूल्य तोक्यो हजुर. अब तोकिसकेपछि चाहिँ अब कसलाई ल्याउने त सहयोगी स्टाफ होइन, सबै राजनीति नि बुझेको, अब गोपनीयता पनि कायम राख्ने भइसकेपछि अब सबै भाषा पनि जान्ने, म अब बङ्गाल गयो भने बङ्गाली नै बोल्छु, पन्जाब गयो पन्जाबी बोल्छु होइन, अब हिन्दी त सबैहरूमा इङ्ग्लिस सबैहरूमा म इङ्ग्लिस पनि बोल्छु होइन. भइसकेपछि हामी बम्बईतिर गऱ्यौँ अलिअलि मराठी पनि आउँछ. भइसकेपछि कसरी राख्ने भनेपछि सबै जानेको अब मङ्गोलियन फेस पनि हुनु भएन, मङ्गोलियन भनेपछि त अब हामी अब कहिले काहीँ मङ्गोलियन साथीहरूसित ट्रेनमा आँदा ऊ नेपालबाट भागेको माओवादी भनेर त्यहाँको मान्छेहरूले त्यस्तो गरिने, त्यो अब अध्यक्षसँग हिँड्नु छ मङ्गोलियन फेस लिएर अलि अप्ठ्यारो जस्तै सिर्जना भयो. हाम्रो फेस कस्तो छ भने नेपालसित मेल खाने, इन्डियामा गएर नि हाम्रो फेस मेल खाने. अब हामी भूमिगत जीवनमा अब 57 साल 12 कक्षा मैले पास गरेर अब पूर्णकालीन सदस्य पूर्णकालीन भएर चाहिँ अध्यक्षको एउटा
सचिवको रूपमा चाहिँ त्यति बेलादेखि 57 सालदेखि नै म अहिलेसम्म कार्यरत छु। भनेपछि तपाईँ बन्दुक बुन्दुक लिएर चाहिँ उसमा जान लडाइँमा चाहिँ हिँड्नु भएन? अब मेरो इच्छा चाहिँ त्यति बेला 12 पास गरिसकेपछि सेनामा जानिन्थ्यो। अब त्यति बेला युवा अवस्था रातो तातो रगत थियो, जनसेनामा जाने जानिन्थ्यो। अब त्यहाँ पार्टीले के गर्यो भने अब जहाँ बसेर नि सहयोग गर्ने हो नि त। भइसकेपछि अब हामी अब हामी आइसकेपछि कस्तो भयो भनेपछि कहिले नेपाल बस्ने कहिले इन्डिया बस्ने त्यो अवस्थामा नेपाल जाँदाखेरि त अब सामान्य ट्रेनिङ मैले बेसिक ट्रेनिङ आर्मीको लिएछु र सहयोग रूपमा अध्यक्षसँग रोल्पामा रोल्पा रुकुम नेपालका डाँडापाका पूर्वदेखि पश्चिम हिँड्दाखेरि चाहिँ बन्दुक बोकेर नि हिँडिरहेको छु म। हिँडेको बन्दुक बोकेर उहाँको सुरक्षाको एउटा सदस्यको रूपमा नि मैले काम गरेको हो त्यति बेला। दाजु प्रकाश दाजु एउटा कुरो हो हजुर, तपाईँको त्यो जनयुद्धमा विशेष गरी तपाईँ पिताजीसँग हाम्रो नेताजीसँग विशेष गरी कुन ठाउँमा बस्नुहुन्थ्यो? इन्डियातिर बस्नुहुन्थ्यो कि यतातिर? हाम्रो एउटा निश्चित ठाउँ भन्ने हुन्थेन होइन हजुर। अब कहिले नेपाल हुन्थ्यो, नेपालको डाँडागाँडा हाम्रो बेस एरियाहरू आधार इलाकाहरूमा हाम्रो थाई सेल्टर हुन्थ्यो, अरू इन्डियामा कस्तो हुन्थ्यो भने चाहिँ एउटा ठाउँमा निश्चित त्यहाँ कसरी बसिन्थ्यो भने हामी नेपालको भनेर बसेनौँ हजुर। कस्तो हुन्थ्यो भने हामी 3-4 जना बस्थ्यौँ त्यहाँ, अब कोही पनि काम नगर्ने त्यहाँ सामान्य। अब त्यहाँ इन्डियाको जनताहरू त काममा हुन्छन्, काम जान्छन् बिहान 10 घन्टा 10 बजेदेखि बेलुका 5 बजीसम्म काममा जान्छन्, कामबाट आउँछन्। अब शङ्का उत्पन्न हुने क्या, यति यिनीहरू त कोही 4 जनै बाहिर निस्किन्न त के हो शङ्कास्पद। त्यहाँ त इन्डियामा नि कहिले कहाँ बम पड्यो त्यही खतरा छ फेरि त्यहाँ हामीलाई होइन शङ्का गर्दैला भन्ने। हामीले के भन्ने थियो भने अब बुवा चाहिँ हामी दार्जिलिङको भनेर भनेको थियौँ त्यति बेला होइन, दार्जिलिङको, अनि उहाँ चाहिँ थेसिस लेख्न यहाँ बस्नुभएको भन्थे। म चाहिँ बिहान 10 ठ्याक अफिस ठाउँमा बाहिर त्यो हाम्रो मिलाएको थियौँ क्या, त्यहाँ त्यस्तो त्यत्रो 5-7-8 घन्टा बाहिर निस्किनु त हुन्थेन, एक घन्टा जति इन्टरनेट जान्थ्यो। त्यहाँ बुवालाई पत्र पत्रिका त साइबरमा गएर पत्र पत्रिका पेनड्राइभमा हालेर ल्याउँथ्यो, बुवाले त्यो हेर्नुहुन्थ्यो। त्यो कस्तो लाग्थ्यो हामीलाई भने चाहिँ जो बाहिर म निस्केको हुन्थ्यो नि त त्यति बेला जसरी देख्यो त्यो फर्किने बेला ऊ व्यक्तिले देखेको हुन्थेन क्या त्यो। अनि बेलुका फेरि बेलुका 5-6 बजीतिर तरकारी लिन जाने बाहिर निस्किने, तरकारी लिएर आउँदाखेरि त्यो हिसाबले हामीले सुरक्षाको त्यसरी मिलाएको थियौँ। अब उहाँ थेसिस लेख्ने, हजुर, म चाहिँ अफिस जाने। मान्छेहरूलाई शङ्का नहोस् त्यो त्यो अब त्यति बेला अब इन्डियन गभर्मेन्टले नि अब हाम्रो धेरै पनि धेरै कमरेडहरूलाई धरकपट गरेको थियो, नेपाल पनि सुपुर्दगी गरेको अवस्था थियो, स्वयं अध्यक्षको नि व्यापक रूपमा खोजी भएको तर नसकेको नि हो त्यति बेला होइन। त्यो कारणले गर्दाखेरि एउटा सेटिङको रूपमा हामीले त्यो व्यवस्था मिलाएको थियौँ। जस इन्डियाबाट बसेर भए पनि तपाईँको चाहिँ जनयुद्धको चाहिँ मजाले चलाइरहेको थियो हजुर। सहरमा अब कस्तो हुन्थ्यो भने अब प्लान अब यताबाट जान्थ्यो होइन, गइसकेपछि हामीसित अब इन्डियामा त सूचना सञ्चारमा त्यति बेला त्यस्तो अभाव थिएन, नेपालमै हो दुर्गम ठाउँमा अभाव हो। हामीसित सेटेलाइट फोन थियो नेपालमा, सेटेलाइट फोन थियो हाम्रो जनमुक्ति सेनाका कमान्डरहरूसित सेटेलाइट फोन त्यति बेला थियो। जब हामी रेड कुनै ब्यारेकमा हान्थ्यौँ अथवा चौकीमा हान्थ्यौँ नि, अब त्यो चौकी अथवा ब्यारेकको त अब सूचना संयन्त्र त सब ध्वस्त हुन्थे हाम्रो तुरन्त। अब सूचना संयन्त्र ध्वस्त भइसकेपछि कति हतात भयो भनौँ न, त्यति तात्कालीन साई सेनाको हाम्रो नेताजी अध्यक्षज्यू बेला बेलामा रुने बेला बेलामा किन भावनामा डुब्नुहुन्छ हजुर? यो पहिलेदेखि नै यस्तो हो कि हजुर? हजुर, उहाँ अलिकति भावुक मान्छे हुनुहुन्छ हजुर। अब म तपाईँलाई एउटा गोप्य कुरा पनि खोलिदिन्छु होइन, कस्तो भन्दाखेरि हामी इन्डियामा कहिलेकाहीँ बोर भएको बेला 3-4 जना मात्रै पनि कहिलेकाहीँ फिल्म हेर्न जान्थ्यौँ, त्यस्तो भावुक फिल्म हेर्नै पर्ने भन्ने सबतिर आइसकेपछि त्यो हेर्न जान्थ्यौँ होइन, फिल्म जनता र त्यो सामन्त हजुर इन्डियामा बस्दाखेरि हेर्न जाँदाखेरि त्यस्तो भावुक सिन। अब सामन्तले एउटा जनतालाई पीडा दिएको, महिलामाथि बलात्कार गरेको, हत्या गरेको त्यो घटना देखेर उहाँ हलभित्रै रोइदिनुहुन्थ्यो फिल्म हेर्दा हेर्दै, त्यस्तो भावुक मान्छे। तपाईँ एउटा छोरो लाडे पल्टिनु हुन्छ कि हुन्न? त्यस्तो हाम्रो छैन, अब हाम्रो परिवार कस्तो, तिन दिदी बहिनी होइन हजुर, तिन दिदी बहिनीको अब भाइ, त्यही माथि अब देशको ठुलो नेताको चाहिँ छोरा हुनुहुन्छ, त्यस्तो लाडे पल्टिने त्यस्तो स्वभाव त छैन हजुर। मेरो त्यस्तो केही छैन, अब सबै रूपमा अब अध्यक्ष प्रचण्डको दृष्टिकोण अथवा मम्मीको दृष्टिकोण कस्तो छ भनेपछि हामी सबै समान हौँ, हामीलाई त्यस्तो भेदभाव भन्ने, बरु मलाई भन्दा मम्मी दिदीहरूलाई बढी माया गर्नुहुन्छ होइन, बुवाजीले पिताजी त्यस्तो छैन। अर्को अब म नेताको छोरा भएर घमण्ड गर्ने मेरो बानी छैन, म सामान्य सिम्पल भएर हिँड्ने मान्छे हो, तपाईँहरूले देखिरहनु भएको छ होइन। अब भन्नुहुन्छ अब अहिले हेरौँ न, कोही मन्त्रीका छोरछोरीहरू प्रधानमन्त्रीका छोरछोरीहरू अब ओहो सुरक्षा हवलदार लिएर हिँड्छन्, पुलिस लिएर हिँड्छन्, छुट्टै गाडी सरकारी गाडी लिएर हिँड्छन्, मेरो त्यो छैन। सिम्पल बिहान पनि 2 घन्टा मर्निङ वाक हिमाल चढ्ने तयारी छ मेरो, आफै एक्लै हिँड्छु। एउटा कुरो तपाईँले कुरो उठाइहाल्नुभयो, राजनीति गर्ने मान्छे अब हिमाल चढ्न लाउनु भएको कति आपा सेवा बन्न खोज्नु भयो त होइन,
त्यस्तो होइन जोगिन्द्रजी, अब हाम्रो तपाईँले भनिहाल्नु भयो सगरमाथा हामी चढ्दैछौँ र हाम्रो ट्रेनिङ पनि भर्खर भर्खरै 15-20 दिन भयो सकेर हामी लाङटाङमा 6000 मिटर चढेर फर्केको चढिसकेको 6000 मिटर चाहिँ चढिसकेको र हाम्रो अर्को डेस्टिनेसन चाहिँ माउन्ट एभरेस्टै हो। हामी ज्यानको बाजी फालेर सगरमाथा चढ्छौँ खालि के का लागि भने शान्ति र संविधान, शान्ति र संविधानको लागि राम्रो मेसेज आओस् एउटा त्यो होइन। कति कति जाँदै हुनुहुन्छ हजुर? हामी चैत्र 16 गते चाहिँ काठमाडौँ छोड्छौँ। तपाईँको युनिटमा अरू को को हुनुहुन्छ हजुर? हाम्रो टिम लिडर चाहिँ कृष्ण केसी हाम्रो पार्टी सेन्ट्रल कमिटी केन्द्र सदस्य हुनुहुन्छ र को लिडर उपाध्यक्ष चाहिँ म छु। र अब अन्त्यमा दाजुलाई म दुईवटा प्रश्न सठिक सोधिदिन्छु, सर्टकटमा तपाईँले जवाफ दिन्छु। हजुरलाई मनपर्ने नेता किरण बैद अनि केपी शर्मा ओली, दुईवटामा एउटा भनिदिनुहोस् हजुर। गाह्रो क्वेसन सोधिदिनु सरमा हो माओवादीमा भइसकेपछि मोहन वैद्य किरण, मोहन वैद्य किरण हजुर। अच्छा, अनि समग्र चाहिँ हाम्रो मुलुकमा समग्र रूपमा चाहिँ तपाईँलाई मन पनि एकजना नेता हजुर? निश्चय नै म अध्यक्ष कमरेड प्रचण्डको आदर्शको पात्र हुँ हजुर। सबैहरूमा मेरो आदर्श र भविष्यसम्म नि मेरो हिरोको रूपमा अध्यक्ष कमरेड प्रचण्ड नै हो। संविधान सभा भवनभित्र सभासदहरूलाई पान खिलाउने एउटा कट घेरा राख्ने योजना बनाएको छ, हजुरले केही यसो व्यवस्था मिलाइदिन सक्नुहुन्छ? म त्यस्तो त म सक्दिनँ, म कसैको पावरको दुरुपयोग गर्ने व्यक्ति होइन। मलाई मलाई कसैलाई भनेर त्यो म त्यो भन्ने पक्षमा छैन। तपाईँ आफ्नै सक्नुहुन्छ भने अब त्यहाँ पानखाने मधेसी सभासदहरू पनि हुनुहुन्छ, सबैले पान खानु खानुहुन्छ होइन, खाइसकेपछि तपाईँले आफैले पहल गर्दै गर्नु, मेरो तर्फबाट म सक्दिनँ। दाजुलाई हामी यो जोगिन्दरको तर्फबाट हजुर एउटा उपहार हजुर हजुर दाजु, यो हजुर हिमाल चढ्दै हुनुहुन्छ, यो हिमालय हजुर, त्यो हिमालयको टोपी त्यो हाम्रो हिमालको शिरमा लगाइदिनु भनेर यो हाम्रो जोगिन्दरको तर्फबाट हिमालय टेलिभिजनको तर्फबाट धन्यवाद, विशेष धन्यवाद।